नमस्ते। अबका केही श्रृङ्खलाहरूमा हामी भारत र नेपाल बीचको सीमा तथा राजनैतिक विवादहरूलाई लिएर विस्तृत छलफल गर्नेछौँ। यी विषय निकै जटिल र संवेदनशील भएकाले हामी यसलाई भावनात्मक मात्र नभई व्यवहारिक दृष्टिकोणबाट पनि हेर्ने कोसिस गर्नेछौँ। आजको यस पहिलो श्रृङ्खलामा हामी नेपालको सिमाना कसले र कसरी निर्धारण गरियो, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको विवाद के हो, ग्रेटर नेपालको विषय कतिको सान्दर्भिक छ भन्ने विषयहरूमा छलफल गर्नेछौँ। पृथ्वीनारायण शाहद्वारा नेपाल एकीकरणको थालनीसँगै आधुनिक नेपाल राज्यको इतिहास सुरु भएको मानिन्छ। देशभित्र आन्तरिक राजनीति र द्वन्द्व चल्दै आइरहेको भए पनि बाहिरी अन्तर्राष्ट्रिय हस्तक्षेप भने सन् 1814 को एङ्ग्लो नेपाल युद्धपछि नै हो। 2 वर्ष लामो चलेको सो युद्ध अन्त्य हुने गरी सन् 1816 मा नेपाल सरकार र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि तय भयो। सो सन्धिको तेस्रो बुँदा अनुसार नेपालले त्यस बखत आफ्नो अन्तर्गत पर्ने निम्न भूभागहरू गुमाएको थियो। काली र राप्ती नदीहरू बीचको तराईका सम्पूर्ण भूभाग, बुटवल खस बाहेक राप्ती र गण्डकी नदीहरू बीचको तराईको सम्पूर्ण भूभाग, गण्डकी र कोशी बीचको तराईका भूभाग, मेची र टिस्टा नदीहरू बीचको तराईका सम्पूर्ण भूभाग, मेची नदीदेखि पूर्वतिरका सम्पूर्ण पहाडी भूभाग, नगरी किल्ला, नगरकोट पास र ती बीचको भूभाग, साथै माथि उल्लेखित क्षेत्रहरू गोर्खा फौजलाई 40 दिनभित्र खाली गर्न निर्देश दिइएको थियो। पछि जङ्गबहादुर राणा प्रधानमन्त्री छँदा भारतमा दन्किएको अङ्ग्रेज विरुद्धको आन्दोलन दबाउन गोर्खा सेनाको टुकडी लखनऊ पठाइयो। यस सहयोगका लागि बेलायतले नेपाललाई बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाहरू फिर्ता गर्यो, जसलाई नयाँ मुलुक भनी चिनिन्छ। त्यसपछि भारतसँगको नेपालको सिमाना छुट्याउने हेतु 252 वटा किल्लाहरू राखिए, जसलाई जङ्गे किल्ला नामकरण गरियो र हालसम्म पनि तिनैले दुई देशबीचको सिमाना छुट्याएका छन्। नयाँ मुलुकलाई लिएर इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच सन् 1860 नोभेम्बर 15 मा सीमा सन्धिमा हस्ताक्षर भयो, तर सन् 1862 मा बाँकेको जमुना क्षेत्रमा पर्ने 160 बिघा नेपाली भूमि ब्रिटिस इस्ट इन्डिया कम्पनीद्वारा अधिकरण गरियो, जसको विरोध गर्दै जङ्गबहादुरले अप्रिल 1862 मा कम्पनीलाई चिठी लेखे। त्यसपछि कम्पनीले आफ्नो फौज सो क्षेत्रबाट हटायो। यसरी जङ्गबहादुर जति नै क्रूर व्यक्ति भए पनि देशको अखण्डता कायम राख्न उनले खेलेको भूमिकाको इतिहासमा सधैँ कदर हुनेछ। तर ठूलो विडम्बनाको कुरा अहिले तिनै जङ्गे किल्लाहरूको संरक्षण नहुँदा धेरै स्थानहरूमा नेपाली भूमिभित्र छिमेकी मुलुकको अतिक्रमण बढ्दो छ। हाल 3 दिशामा नेपालको सिमाना भारतसँग जोडिएको छ, जसमा 27 जिल्लाहरू पर्दछन्। तीमध्ये 23 जिल्लाका करिब 54 वटा स्थानहरूमा भारतले नेपाली भूमि अधिक्रमण गरेको पाइन्छ। पश्चिममा कालापानी, लिपुलेक र लिम्पियाधुरा, दक्षिणमा सुस्ता, त्यसैगरी पूर्वमा इलाम प्रमुख विवादास्पद क्षेत्रहरू हुन्। सञ्चार माध्यमहरू र सरकार पश्चिमी क्षेत्रमा ज्यादा केन्द्रित रहेको अवस्थामा यी बाँकी स्थानहरूमा भएको अधिक्रमणलाई पनि उत्तिकै गम्भीरताका साथ लिन जरुरी छ। करिब 372 वर्ग किलोमिटर क्षेत्रफल रहेको विवादास्पद कालापानी क्षेत्र हाल नेपाल भारत तथा लिपुलेक पास नेपाल भारत चीनको सीमा क्षेत्रमा पर्दछ। सुगौली सन्धि अनुसार काली नदीले नेपालको पश्चिम सिमानामा पर्ने दार्चुला जिल्ला र भारतको उत्तराखण्ड राज्यमा पर्ने पिथौरागढलाई छुट्याएको छ। सोही अनुसार काली नदीको पश्चिममा पर्ने भूभाग भारतको र पूर्वमा पर्ने भूभाग नेपालको हुन जान्छ, तर दुई देश बीचको विवाद भने काली नदीको मुहानलाई लिएर छ। सर्वेक्षणपछि ब्रिटिस सरकारले सर्वप्रथम सन् 1827 फेब्रुअरी 1 मा भारत र नेपालको सिमाना छुट्याउने गरी नक्सा तयार पार्यो, जसमा लिम्पियाधुराबाट सुरु भएको नदीलाई काली नदी मानिएको छ, जुन पूर्व दक्षिण मोडिएर आफ्नो दिशा परिवर्तन गर्दै दक्षिणतर्फ बगेको देखाइएको छ। यस नक्सालाई आधार मान्ने हो भने सो नदीको पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रहरू नेपालको सीमाभित्र पर्दछन्। यसका साथै कुठी उपत्यकामा पर्ने ब्यासी समुदायको 5 वटा गाउँहरूमध्ये
गुन्जी, नबी र कुटी पनि नेपालकै हुन जान्छन्। तर सन् 1860 पछि ब्रिटिस सरकारले चीनसँगको आफ्नो व्यापार विस्तार गर्न लिपुलेक पास महत्त्वपूर्ण रहेको महसुस गरी सन् 1865 र फेरि 1879 मा चलाखीका साथ दुईटा नक्साहरू तयार पार्यो, जसमा लिपुलेकबाट झरेको लिपु खोलालाई काली नदी र लिम्पियाधुराबाट सुरु भएको पुरानो काली नदीलाई कुठी-याङ्ती नदी अङ्कित गरिएको छ एवं नयाँ काली नदीलाई कुठी-याङ्तीको पूर्वी दक्षिण मोडमा मिसिएको देखाइएको छ। यी नयाँ नक्साहरूको आधारमा भारतीय पक्ष पुरानो काली नदीको पूर्वमा पर्ने लिपुलेकबाट सुरु भएको खोलालाई नै काली नदी मान्दै त्यसको पश्चिममा पर्न जाने क्षेत्रहरूमाथि दाबी गर्दै आइरहेको छ। तर सन् 1816 को सुगौली सन्धिपछि नेपाल र ब्रिटिस सरकारबीच त्यस्तो कुनै सम्झौता नभएकाले पुरानै काली नदीलाई नेपाल भारत बीचको आधिकारिक सिमाना मान्नुपर्ने नेपाली पक्षको दलिल छ। यसैबीच भारतको मध्यस्थतामा नेपालमा सन् 1951 अर्थात् विक्रम सम्वत 2007 मा राणा शासनको अन्त्य भई प्रजातन्त्रको बहाली भयो। यसका साथै नेपालको आन्तरिक मामिलामा भारतको प्रत्यक्ष हस्तक्षेप पनि त्यसै बेलादेखि सुरु भएको मान्न सकिन्छ। प्रजातन्त्र आउन ठिक 7 महिना अघि भारत र नेपाल बीच सन् 1950 जुलाई 31 मा भारत नेपाल शान्ति सम्झौता भयो, जसमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर नारायण सिंहले हस्ताक्षर गरेका थिए। सन् 1947 मा चीनले तिब्बत कब्जा गर्यो र सुरक्षाको कारण देखाउँदै 1950 को सम्झौता लगत्तै भारतले तिब्बतसँगको नेपालको सीमामा आफ्ना सैनिक पोस्टहरू खडा गर्न सुरु गर्यो। त्यसै सिलसिलामा सन् 1962 को भारत चीन युद्धपछि विवादित कालापानी क्षेत्रमा एकपक्षीय रूपमा भारतले आफ्नो सैनिक पोस्ट तैनात राख्यो। सन् 1970 मा तत्कालीन राजा महेन्द्र छँदा भारतलाई नेपाली सीमाबाट आफ्ना सैनिक पोस्टहरू हटाउन आग्रह गरियो। त्यसपछि खडा गरिएका 18 मध्ये कालापानीको बाहेक अन्य 17 सैनिक पोस्टहरूबाट भारतले आफ्नो सेना फिर्ता गर्यो। सोही कालापानीको भारतीय सैनिक पोस्ट भने हालसम्म पनि हटाइएको छैन र किन हट्न सकेन त्यो भने विवादास्पद छ। सन् 1990 मा नेपालमा बहुदलीय प्रजातन्त्रको बहालीसँगै कालापानी र लिपुलेकलाई लिएर भारत नेपाल बीचको विवाद पुनः सुरु हुन थाल्यो। यसको समाधानका लागि सन् 2000 जुलाईमा भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयी छँदा नेपाल र भारत सरकारले संयुक्त रूपमा सो क्षेत्रको सर्वेक्षण गर्यो। तर भारतले आफ्नो सेना त्यहाँबाट फर्काउन नमानेपछि सो सम्झौताले पूर्णता पाउन सकेन। सन् 2015 मईमा भारत र चीनले नेपालको स्वीकृति बिना नै विवादित लिपुलेक पासलाई दुई देश बीचको व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने सम्झौता गर्यो, जसको त्यसबखत नेपालले चर्को आलोचना पनि गरेको थियो। त्यसपछि सन् 2016 मा भारत नेपाल मिली दुई देश बीचको विगतका सम्झौताहरू र सीमा सम्बन्धी विवाद समाधानका लागि एमिनेन्ट पर्सन्स ग्रुप इपिजी को गठन गरियो। सो समितिले 2018 मा आफ्नो अन्तिम प्रतिवेदन दुई देशका प्रधानमन्त्रीहरू समक्ष प्रस्तुत गर्यो, जसमा नेपाल भारत बीचको सन् 1950 को विवादास्पद शान्ति सम्झौतामाथि पुनर्मूल्याङ्कन र सीमा सीमाङ्कनको प्रस्ताव थियो। तर भारतका प्रधानमन्त्रीद्वारा सो सम्झौतामा हस्ताक्षर गरिएन र समितिमा भारतका तर्फबाट प्रतिनिधित्व गरेका भगत सिंह कोश्यारीलाई महाराष्ट्र राज्यको गभर्नर नियुक्त गरी सरुवा गरियो। त्यसपछि सन् 2019 नोभेम्बर 2 मा भारतले एकपक्षीय रूपमा विवादित कालापानी र लिपुलेक क्षेत्र समावेश गरिएको आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गर्यो। यसको विरोध जनाउँदै नेपालले नोभेम्बर 20 मा आधिकारिक पत्र भारतलाई लेख्यो। तर यो विवादको समाधान नहुँदै भारतका रक्षा मन्त्रीले कोरोना महामारीका बीच मई 8, 2020 मा लिपुलेक पास हुँदै तिब्बतको मानसरोवर जाने मार्गको उद्घाटन गरे। स्वीकृति बिना नै बाटो बनाउन आफ्नो भूमिको प्रयोग गरिएको भन्दै नेपालमा यसको चौतर्फी चर्को विरोध भयो। त्यसपछि
20 मई 2020मा नेपालले पनि आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्यो, जसमा विवादित लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रहरू नेपालको सीमाभित्र समावेश गरिएको छ। नेपालका बाँकी क्षेत्रहरूको भन्दा यस कालापानी क्षेत्रलाई लिएर चर्किएको नेपाल भारत बीचको विवाद कूटनीतिक र राजनीतिक हिसाबले निकै जटिल र संवेदनशील रहेको छ। सुगौली सन्धिलाई आधार मानेर ब्रिटिसद्वारा सन् 1827मा जारी गरिएको पहिलो नक्सा अनुसार नेपालको पश्चिम सिमाना काली नदी भएको र सोको सुरुवात लिम्पियाधुराबाटै भएकाले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपाली भूमि भएको नेपालको दाबी छ। यसका साथै सन् 1911मा भारत सरकारले प्रकाशित गरेको गढवाल कुमाउँ क्षेत्र सम्बन्धीको प्रतिवेदनमा समेत कालापानीदेखि 16 किलोमिटर उत्तर पश्चिममा पर्ने लिम्पियाधुराबाट सुरु भएको कुठीयाङ्ती नै काली नदीको मूल स्रोत भएको उल्लेखित छ। एच.डी. वाल्टनको सन् 1911मा प्रकाशित प्राविधिक रिपोर्ट अनुसार पनि काली नदीको स्रोत कुठीयाङ्ती रहेको र पछि लिपुखोला कुठीयाङ्तीमा मिल्न गई काली नदी नामकरण गरिएको उल्लेखित छ। भारतीय पक्षले भने ब्रिटिसद्वारा सन् 1865 र 1979मा जारी गरिएको नक्सालाई नै दुवै देशले करिब 150 वर्षदेखि आधिकारिक रूपमा प्रयोग गर्दै आएको र सन् 1990 पछि मात्र नेपालले ती विवादित क्षेत्रहरूको दाबी गरेको दलिल पेश गर्दछ। यसको जवाफमा भने नेपालले बहुदलीय प्रजातन्त्रको सन् 1990मा बहालीपछि मात्रै जनतालाई सो विषयबारे ज्ञान भएको र खुलेर विरोध गर्दै सरकारलाई दबाब दिन सम्भव भएको जिकिर गर्दछ। कालापानी र लिपुलेक पासलाई लिएर नेपालले स्पष्ट दाबी जनाए पनि लिम्पियाधुरा र कुठी उपत्यकाका गाउँहरूलाई लिएर भने हालसालै मात्र कुरा उठाएको भारतीय पक्षको अर्को आरोप छ। दुवै राज्यका प्रतिनिधिद्वारा हस्ताक्षर गरिएको सन् 1916 को सुगौली सन्धि र 1950 को भारत नेपाल शान्ति सम्झौताको मूल सक्कल पत्रहरू नभेटिनु एवं दुवै राष्ट्रको सहमतिमा गठन गरिएको इपिजी को प्रतिवेदनलाई भारतका प्रधानमन्त्रीले अस्वीकार गर्नुले दुई देशबीचको असमझदारीको खाडल झन गइरहेको छ। यसरी दुवै देशको आफ्नै दलिल, तर्क र अडान रहेको अवस्थामा लिम्पियाधुरा र कालापानीको विवाद द्विपक्षीय रूपमा वार्ताबाटै समाधान गर्नुको विकल्प छैन। यसका साथै सुस्ता, इलाम र अन्य क्षेत्रहरूमा रहेको सीमा विवादलाई पनि उच्च प्राथमिकताका साथ प्रस्तुत गरी सोही वार्ताको समय समाधान गर्नु उचित हुनेछ। लिपुलेक पासको विवाद भने नेपाल, भारत र चीन मिलेर त्रिपक्षीय रूपमा सुल्झाउन जरुरी छ। नेपालको सार्वभौमिकता, अर्थतन्त्र र राजनीतिलाई निकै नै प्रतिकूल असर पार्ने सन् 1950 को विवादास्पद भारत नेपाल शान्ति सम्झौतामाथि पनि पुनर्विचार गरी चाँडोभन्दा चाँडो आवश्यक संशोधन गर्न अत्यन्त जरुरी छ। जहाँसम्म ग्रेटर नेपालको विषय छ, नेपालले यसलाई भावनात्मक मात्र नभई व्यवहारिक दृष्टिकोणबाट पनि विचार गर्न जरुरी छ। हुन त सन् 1950 को भारत नेपाल शान्ति सम्झौताको धारा 9 मा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सम्पूर्ण सम्झौताहरू खारेज गरिएको उल्लेखित छ, जसका आधारमा सुनौली सन्धि पनि स्वतः खारेज हुने र नेपालले युद्धमा गुमाएका आफ्ना क्षेत्रहरू फिर्ता पाउनुपर्ने तर्क सैद्धान्तिक रूपमा सान्दर्भिक छ। तर नेपालले जस्तै विश्वका अन्य राष्ट्रहरूले पनि आफ्नो शताब्दीऔं पुरानो युद्धमा गुमाएका क्षेत्रहरू दाबी गर्ने हो भने पक्कै यसले फेरि अर्को नयाँ युद्ध निम्त्याउनेछ। उदाहरणका लागि सन् 1870-71 को फ्रान्को प्रुसियन युद्धपछि जर्मनीले एल्सेस लोरेन क्षेत्र आफ्नो साम्राज्यमा गाभ्यो। तर सन् 1918 को प्रथम विश्वयुद्धमा जर्मनीको हारसँगै फ्रान्सले सो क्षेत्र आफ्नो कब्जामा लियो। सन् 1940 मा पुनः जर्मनीले र सन् 1945 को दोस्रो विश्वयुद्धमा फ्रान्सले सो क्षेत्र आफ्नो सीमाभित्र पार्यो, जुन हालसम्म पनि उसैको छ। यसरी जर्मनीले पनि सो क्षेत्रमाथि 1871 को आधारमा दाबी गर्न सक्छ, जुन व्यावहारिक भने हुँदैन। त्यसमाथि नेपालले सुगौली सन्धि अनुसार गुमाएका क्षेत्रहरूको स्थलगत र वस्तुगत अध्ययन गर्दा तिनको अग्रगामी आर्थिक र पूर्वाधार विकासमा भारतको महत्त्वपूर्ण भूमिका रहेको नकार्न सकिन्न।
जनमत संग्रह गरिने हो भने पनि सो क्षेत्रका लगभग सम्पूर्ण जनता नेपालमा विलय हुने पक्षमा छैनन्। अतः वर्तमान परिप्रेक्ष्यमा कालापानी र लिपुलेक क्षेत्र भारतद्वारा गैरकानुनी ढङ्गबाट अधिक्रमण गरिएको हुनाले ती क्षेत्रहरूमाथि नेपालले गरेको दाबी जायज हो। तर ग्रेटर नेपालको विवाद उठाउनु चाहिँ बिल्कुल असान्दर्भिक र अव्यावहारिक हुन्छ।